नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। गुल्मीमा प्रहरी दिवस मनाइयो, 18 जना प्रहरी कर्मचारीहरू सम्मानित। मदानीमा 72 वर्षका वृद्धले लिए नागरिकता, अब वृद्ध भत्ता पाउने। देशभरि डेङ्गीका बिरामी 40,000, अहिलेसम्म 48 जनाको मृत्यु। र नवौं राष्ट्रिय खेलकुदको पुरुष फुटबल, बागमतीलाई हराउँदै एपीएफ सेमी फाइनलमा। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तमघास गुल्मी। अब समाचार विस्तारमा। सोमबार नेपाल प्रहरीको 67 स्थापना दिवस देशभरका प्रहरीले जस्तै गुल्मी जिल्ला प्रहरीले पनि भव्य रूपमा मनायो। जिल्ला प्रहरी कार्यालय गुल्मीले आफ्नो प्राङ्गणमा प्रहरी दिवस मनाएको हो। प्रेम सुनारको एक रिपोर्ट। सोमबार बिहान मिरमिरको उज्यालोसँगै जिल्ला प्रहरी कार्यालय गुल्मीको गेटमा पुग्दा प्रहरी कार्यालय परिषद बेहुली सिङ्गरिय जस्तै सिङ्गरीको थियो भने जवानदेखि अधिकृतसम्म कुनै विवाह, हर्ष बढाई वा दसैँ आए जस्तै हर्ष खुसीको मुद्रामा थिए। समारोहका प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेल, उहाँकी धर्मपत्नी, चारवटै सुरक्षा निकायका प्रमुख, निजामती कर्मचारी, पूर्व प्रहरी, अमर प्रहरी परिवार लगायतको सहभागिता रहेको थियो। प्रहरी दिवस विशेष कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेल प्रवेश गर्न साथ उहाँलाई प्रहरीको एक टुकडीले सम्मान गर्दा सलामी अर्पण गर्यो। त्यसपछि प्रहरी निरीक्षक श्याम प्रकाश यादवले औपचारिक कार्यक्रमको ढोका उगार्नुभयो। लगत्तै प्रमुख अतिथिबाट अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्दै शोक सलामी तथा मौन धारण गरियो। त्यसपछि प्रहरी प्रवक्ता डिएसपी माधव राज खरेलले प्रहरी महानिरीक्षकबाट पठाइएको शुभकामना सन्देश पढेर सुनाउनुभयो। कार्यक्रममा पूर्व प्रहरी संगठनका अध्यक्ष देवीप्रसाद खनालले केपी ओली सरकारको पालामा सम्पूर्ण पेन्सनहरूको वृद्ध भत्ता कट गरिएको दुखीसो सुनाउँदै खाइपाई आएको वृद्ध भत्ता पुनः पाउनुपर्ने माग गर्नुभयो। रात दिन ड्युटी गरेर जनताको सेवा गरेका हामी पूर्व प्रहरीहरू, पूर्व सैनिकहरू, पूर्व जुनसुकै कर्मचारीहरूले नेपालबाट पाउने हाम्रो ज्येष्ठ नागरिकको सुविधाबाट हामी वञ्चित भएका छौँ। त्यसैले यो कार्यक्रम मार्फत मैले के भन्न चाहन्छु भने यो विभेद नगरियोस्। उहाँले उक्त माग गरिरहँदा ह्यान्डल गर्न नसक्ने वृद्ध उमेरका पूर्व प्रहरीहरू लौरोको सहारा लिएर बसिरहेका थिए। शुभकामना मन्तव्य व्यक्त गर्दै नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा गुल्मीको अध्यक्ष टोपलाल अर्यालले कुनै पनि मुद्दामा अनुसन्धान गर्दा निर्दोष नपरोस् भन्ने अनुरोध गर्दै प्रहरी र पत्रकार बीचको सम्बन्ध थप प्रगाढ होस् भन्ने कामना गर्नुभएको थियो। प्रहरीप्रतिको विश्वास र नागरिक र प्रहरी बीचको जुन सम्बन्ध छ यो अझै प्रगाढ बन्न सकोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। प्रहरीको एउटा सफल अनुसन्धानले निर्दोष मान्छेले सजाय भोग्ने दिनको अन्त्य हुन सकोस् र प्रहरी र पत्रकार बीचको जुन एउटा सम्बन्ध हुने गर्छ यो अनन्यासी सम्बन्ध जहाँ पुलिस र पत्रकार दुईटै सूचनाको लागि एकदमै धेरै नजिक भइराखेका हुन्छन् आजको दिनले प्रहरी र पत्रकार बीचको आजसम्मको सम्बन्ध भन्दा अझ प्रगाढ सम्बन्ध स्थापित गर्न सकोस्।
प्रहरी दिवसको अवसरमा पूर्व प्रहरी र अमर प्रहरीका परिवारलाई सम्मान गरियो। त्यस्तै यस वर्ष उत्कृष्ट कार्य सम्पादन गरे बापत इलाका प्रहरी कार्यालय रेडीका प्रमुख प्रहरी निरीक्षक यमलाल बन्जाडे र जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्य सहित 18 जना प्रहरी कर्मचारीलाई नगद सहित पुरस्कृत गरिएको थियो। पछिल्लो 2 वर्ष यता गुल्मीमा विगतका जस्ता ठूला अपराधका घटना कम छन्। त्यस यता जे जति अपराधका घटना भए त्यसमा संलग्नहरू सबैलाई गुल्मी प्रहरीले पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। त्यसैले पनि प्रमुख जिल्ला अधिकारी पौडेलले शुभकामना मन्तव्यका क्रममा गुल्मी प्रहरीको प्रशंसा गर्नुभएको थियो। नागरिकको जीव धनको रक्षा गर्ने, समाजमा शान्ति र अमन चयन कायम गर्ने, अपराध न्यूनीकरण गर्ने मात्रै होइन शून्यकरण तर्फ लैजाने लगायतका काममा अझ तारिफयोग्य भूमिका निर्वाह गर्न सकोस्। प्रहरीको नागरिकसँगको सम्बन्ध, स्थानीय तहसँगको सम्बन्ध, निजी क्षेत्रसँगको सम्बन्ध, सामाजिक राजनैतिक तहको नेतृत्वसँगको सम्बन्ध, समाजका विभिन्न तह र तबकासँगको सम्बन्ध अहिले राम्रो छ। त्यो सम्बन्ध अझ सुमधुर बन्न सकोस् र यतातर्फ पनि नेपाल प्रहरी अझ बढी लागोस् भन्ने शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अन्तिममा नेपाल प्रहरीको पृष्ठभूमि सहित जिल्ला प्रहरी प्रमुख एसपी अर्जुन राणा भाटाले अतिथिहरूलाई धन्यवाद सहित उपस्थिति कार्यक्रमको समापन गर्नुभयो। नेपाल प्रहरी कानुनी शासन, नागरिकको मौलिक हक तथा मानव अधिकारको संरक्षण, अपराध रोकथाम नियन्त्रण र अनुसन्धान सेवा प्रवाहमा प्रभावकारिता तथा आन्तरिक शुद्धिकरण जस्ता विषयमा अत्यन्त संवेदनशील रही आफ्नो दायित्व निर्वाह गरिरहेको र आफ्नो दायित्व मूलभूत रूपमा नागरिकको जीव धनको सुरक्षा र सेवासँग सम्बन्धित भएको हुँदा प्रहरीलाई सदैव नागरिकको सहयोग अपरिहार्य रहेकोले प्रचलित कानुनी व्यवस्थाको अधीनमा रही प्रहरीले आफ्नो दायित्व र कर्तव्य पालनको प्रक्रिया नागरिकहरूसँगको सहकार्य र हातेमालो मार्फत नै अगाडि बढाउने विषयमा म यसै कार्यक्रम मार्फत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 67 स्थापना दिवसको अवसरमा नेपाल प्रहरीलाई हाम्रो पनि शुभकामना। अमर प्रहरीप्रति उच्च सम्मान व्यक्त गर्दै नेपाल प्रहरीले अपराध अनुसन्धानमा एसियामी अब्बल संगठनको जुन छवि आर्जन गरेको छ त्यसमा कहिले कमी हुन नदियोस् र मुलुकमा शान्ति सुव्यवस्था कायम राख्न सफल भइरहोस् यही शुभकामना। गुल्मीको मदानी गाउँपालिका 1 अग्लुङका चित्रबहादुर बोहराले 72 वर्षको उमेरमा नागरिकता लिनुभएको छ। बोहरालाई प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेलले नागरिकता प्रदान गर्नुभएको हो। उहाँले अहिलेसम्म नागरिकताको काम नपरेकाले नबनाएको बताउनुभयो। प्रहरीसँग डर लाग्ने भएकाले नागरिकता बनाउन नआएको उहाँले बताउनुभयो। नागरिकता पाएपछि अब बोहराले वृद्ध भत्ता पनि पाउनुहुनेछ। बोहराको नागरिकता बनाउन वडा अध्यक्ष सुशील चन्दले लिएर आउनुभएको थियो। गुल्मीमा सोमबार घाँस काट्ने क्रममा करेन्ट लागेर 1 बालकको मृत्यु भएको छ। सोमबार जिल्लाको रेसुङ्गा नगरपालिका 14 परालमीमा 13 वर्षीय दिपेन्द्र पचभैयाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधवराज खरेलले जानकारी दिनुभयो। सोमबार दिउँसो 2:30 बजेको समयमा आफ्नै बारीमा घाँस काट्न गएको समयमा रुखबाट हाँगो बिजुलीको तारमा खसेपछि विद्युत सर्ट भई करेन्ट लागेको डिएसपी खरेलले बताउनुभयो। करेन्ट लागेर घाइते भएका पचभैयालाई उपचारको लागि जिल्लाको सदरमुकाम तम्गासमा रहेको गुल्मी अस्पतालमा ल्याइएको थियो। अस्पतालले 4:30 बजे पचभैयाको मृत्यु भएको घोषणा गरेको हो। सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनको शोकमा कार्तिक 1 सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले सोमबार 1 जारी गरी कार्तिक 1 मङ्गलबार देशभर सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा आइतबार निधन भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। गजबको अफरको साथमा तम्घासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठीक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाईफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079-520-628 र 98-470-0140-00। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। हाल देशभर डेङ्गीका बिरामीको संख्या 40,029 पुगेको छ। सरकारकै तथ्याङ्क अनुसार साउन यता डेङ्गीबाट 48 जनाको मृत्यु भएको छ। देशका 77 जिल्लामा डेङ्गी फैलिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार गत साउन यता तीव्र गतिमा फैलिएको डेङ्गु देशका 77 जिल्लामा फैलिएको छ। हालसम्म डेङ्गी संक्रमितहरू 40,029 पुगेको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत कार्तिक 18 भन्दा अघि निर्वाचन प्रचार प्रसार गरेको भेटिए त्यस्ता उम्मेद्वारको मनोनयन नै खारेज गर्न सक्ने सम्मको चेतावनी दिएको छ। कतिपय उम्मेद्वारहरूबाट आचार संहिता उल्लङ्घनका दर्जनौं उजुरी परेको भन्दै त्यस्ता उजुरीमाथि सूक्ष्म अध्ययन गरिरहेको पनि आयोगको भनाइ छ। त्यस्ता उजुरीमाथि पहिलो पटक स्पष्टीकरणको मौका दिइने र पुनः दोहोरिए मनोनयन नै खारेज गर्न सक्नेतर्फ आयोगले सतर्क गराएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले एक भिडियो सन्देश मार्फत कार्तिक 18 गते भन्दा अघि आमसभा, गोष्ठी, सेमिनार लगायतका कुनै पनि निर्वाचन प्रचार प्रसार गर्ने नपाइने निर्वाचन आचार संहितामा स्पष्ट व्यवस्था रहेको बताउनु भएको छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लब नवौं राष्ट्रिय खेलकुदको पुरुष फुटबलमा सेमी फाइनलमा पुगेको छ। सोमबार दिउँसो भएको पुरुष फुटबलको समूह बीको खेलमा बागमती प्रदेशलाई 2-1 अन्तरले पराजित गर्दै एपीएफ सेमी फाइनलमा प्रवेश गरेको हो। बागमती भने अभागी टोली बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। पोखराको लामाचौर स्थित गोस्तेघाट खेल मैदानमा भएको खेलमा बागमतीले सुरुवाती अग्रता जोगाउन नसक्दा पराजय बेहोर्नु पर्यो। पहिलो हाफको इन्जुरी समयको पहिलो मिनटमै अभिषेक रिजालले गोल गर्दै बागमतीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर दोस्रो हाफ भने बागमतीको पक्षमा रहेन। खेलको 65 मिनटमा प्रदीप लामाले गोल गर्दै एपीएफलाई खेलमा फर्काए। त्यसको एक मिनटपछि 66 मिनटमा नवीन लामाले गोल गर्दै एपीएफलाई अग्रता दिलाए। लामाले दोस्रो हाफको इन्जुरी समयमा थप 1 गर्दै एपीएफको जित सुनिश्चित गरे। हामी समाचारको अन्त्यमा छौँ। विदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा प्रहरी दिवस मनाइयो, 18 प्रहरी कर्मचारीहरू सम्मानित। मदानीमा 72 वृद्धले लिए नागरिकता, अब वृद्ध भत्ता पाउने। देशभरि डेङ्गीका बिरामी 40,000, अहिलेसम्म 48 मृत्यु। र नवौं राष्ट्रिय खेलकुदको पुरुष फुटबल बागमतीलाई हराउँदै एपीएफ सेमी फाइनलमा। अहिलेलाई बिन्यूज सकियो, अर्को न्यूजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।